नमस्कार कार्यक्रम एनएमबी वित्तीय साक्षरताबाट दैनिक गुजारा घर व्यवहार व्यापार उद्योग व्यवसाय र रोजगारी लगायतका आर्थिक पाटोमा केन्द्रित कार्यक्रम एनएमबी वित्तीय साक्षरतामा तपाईँलाई स्वागत छ। म आरती लम्साल रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा हरेक सोमबार बिहान 7:30 आठ बजीसम्म कार्यक्रम एनएमबी वित्तीय साक्षरता सुन्दै आउनु भएको छ। एनएमबी ब्याङ्कको प्रायोजनमा तयार पारिएको कार्यक्रम एनएमबी वित्तीय साक्षरतामा वित्तीय शब्दावलीबारे सरल जानकारी, ब्याङ्क तथा वित्तीय क्षेत्रका गतिविधि, उद्यमशीलता विकास, ब्याङ्क वित्तीय संस्थाबाट ऋण पाउने प्रक्रिया र पहुँच सहित आर्थिक र वित्तीय क्षेत्रका जानकारी लिएर आउँछौ। साथै आर्थिक र वित्तीय क्षेत्रमा साताका प्रमुख समाचारलाई पनि हामी कार्यक्रममा समेट्छौ। वित्तीय साक्षरताको यो यात्रा सँगै सुरु गरौं। वान स्टेप एट अ टाइम, स्टे ट्यून्ड। कार्यक्रममा आज हामीसँग हुनेछ ब्याङ्क वित्तीय संस्थामा प्रयोग हुने शब्दावली तरलताको विषय। तरलता भनेको के हो? तरलतालाई राष्ट्र ब्याङ्कले कसरी व्यवस्थापन गर्छ? ब्याङ्क वित्तीय संस्थाले कसरी व्यवस्थापन गर्छन्? हामी तपाईँलाई जानकारी दिनेछौँ। कार्यक्रममा आज हामी नेपालमा बढ्दो व्यापार घाटा र अर्थतन्त्रमा यसले पारेको प्रभावबारे पनि चर्चा गर्नेछौँ। कार्यक्रमको सुरुमा नेपालका प्रमुख आर्थिक सूचकहरूबारे छोटो जानकारी। नेपालको आर्थिक क्षेत्रका सूचकहरूलाई कार्यक्रममा अब हामी निरन्तर समावेश गर्नेछौँ। तथ्याङ्कमा नेपाल कुल गार्हस्थ उत्पादन जीडीपी 57.5 अर्ब, प्रति व्यक्ति आय 1456 अमेरिकी डलर, विद्युत उत्पादन क्षमता 3060 मेगावाट, विद्युत पहुँचमा पुगेका नागरिक 98%, कालोपत्रे गरिएका सडक सञ्जाल 18,241 किलोमिटर, गरिबी दर 20.3%, औसत आयु 71 वर्ष, साक्षरता दर 76.2%, खाने पानीको पहुँच 97% नागरिकमा, निजामती सेवामा महिला सहभागिता 28.5%। मुलुकको प्रमुख आर्थिक सूचक सम्बन्धी यो जानकारी पछि कार्यक्रममा अब ब्याङ्क वित्तीय संस्थामा प्रयोग हुने वित्तीय शब्दावली तरलताबारे चर्चा गरौँ। सामान्य भाषामा ब्याङ्क वित्तीय संस्थामा लगानी योग्य रकमलाई तरलता भनिन्छ। यो भनेको वित्तीय प्रणालीमा लगानीका लागि उपलब्ध रकम रहेको अवस्था बुझ्न सकिन्छ र यसको व्यवस्थापन राष्ट्र ब्याङ्कले गर्ने गरेको हुन्छ। यसबारे थप जानकारीका लागि आज हामीसँग हुनुहुन्छ नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापा। उहाँलाई हामीले ब्याङ्क वित्तीय संस्थामा प्रयोग हुने तरलता भनेको के हो भनेर सोधेका छौँ। तरलता भनेको आर्थिक एजेन्टहरूले, मानिसहरूले, संस्थाहरूले, बजारले कारोबार गर्दा आवश्यक पर्ने रकमको कारोबार गर्न सक्ने र उनीहरूसित सम्पत्ति पनि हुन सक्छ र क्यास पनि हुन सक्छ, ब्याङ्कमा निक्षेप पनि हुन सक्छ। यी तिनै किसिमका सम्पत्तिहरूलाई कारोबार गर्दा प्रयोग गर्न सक्ने अवस्थालाई नै तरलता भनिन्छ। र तरलता यो आर्थिक कारोबारको हिसाब किताबले तीन किसिमका हुने गर्छन्। पहिलो किसिमको तरलता भनेको मौद्रिक तरलता हो। यो मौद्रिक तरलता अहिले नेपालमा चर्चित रहेको पनि छ र मौद्रिक तरलता भनेको वित्तीय संस्थाहरूले केन्द्रीय ब्याङ्क अर्थात् राष्ट्र ब्याङ्कमा राखेको मौज्दात नै हो। ब्याङ्क तथा वित्तीय संस्थाहरूले कारोबार गर्दा उब्रेको पैसो नेपाल राष्ट्र ब्याङ्कमा डेली बेसिसमा राख्छन्, झिक्छन् र त्यस किसिमको मौज्दातलाई मौद्रिक तरलता भन्ने गरिन्छ। यो राष्ट्र ब्याङ्कमा राखेको निक्षेप मौज्दातले समग्र अर्थतन्त्रको तरलतालाई प्रभाव पारिराखेको हुन्छ। दोस्रो किसिमको तरलता भनेको बजार तरलता हो। विभिन्न अब सम्पत्ति हुन सक्छन्, वित्तीय उपकरणहरू हुन सक्छ, सेयर हुन सक्छ, ऋण पत्र हुन सक्छ,
आफ्नो सम्पत्ति हुन सक्छ, जग्गा जमिन हुन सक्छ, त्यसको खरिदी बिक्री छ कि छैन भन्ने कुराले बजारको तरलता मापन गर्दछ। शेयर सजिलैसित खरिद बिक्री गर्न सकिन्छ, घडेरी जग्गा जमिन सजिलै किसिमले खरिदी बिक्री कारोबार भइराखेको छ भने बजारमा तरलताको स्थिति छ, तरलतामा बजार तरलता पर्याप्त मात्रामा छ, किन भन्दा कारोबार भइराखेको छ। यस किसिमको तरलतालाई बजारको तरलता भनिन्छ। पछिल्लो समयमा मौद्रिक तरलता अधिक रहेको कारणले बजार तरलता पनि बढेको देखिन्छ, खास गरी सेयर बजारमा। पुँजी बजारको जुन स्थिति छ अहिले राम्रो छ, सेयर खरिदी बिक्री बढिराखेको छ, यो सेयरको मूल्य बढिराखेको छ। यसले के देखाउँछ भने यो मौद्रिक तरलताको प्रभाव यो बजार तरलतामा परेको छ, बजार पनि तरल अवस्थामा छ भन्ने कुरा देखाउँछ। अब यी क्रममा अब रोजगारीका अवसरहरू सिर्जना हुने, उद्यम व्यवसायको लागि तरलताको यो नगद मौजदातको कुनै कमी नहुने अनि अर्थतन्त्र चलायमान हुने गर्छ। तेस्रो किसिमको तरलता भनेको यो व्यक्तिगत कारोबार तरलता हो। कुनै व्यक्तिले कुनै व्यवसाय गर्नको लागि स्रोत खोज्यो, स्रोत पाएन भने उसको लागि तरलता भएन। अब त्यसै गरी कुनै कम्पनीजहरू हुन्छन्, कुनै जानोतिनो कारोबार गर्ने के व्यक्ति के संस्थाले आफ्नो कारोबार गर्नको लागि आफ्नो व्यवसाय बढाउनको लागि ब्याङ्क तथा वित्तीय संस्थाबाट रकम पाउने स्थिति आएन भने उनीहरूले तरलताको समस्या भोगे। कुनै व्यक्ति विदेश जान खोजिराखेको छ, उसलाई केही रकम टिकट आदि सामान्य खर्चको लागि पैसा चाहियो र बजारले उसलाई दिएन, कसैले दिएन भने त्यो चाहिँ व्यक्तिगत कारोबारमा उसको तरलताको समस्या हो। र अब इन्डिभिजुअल व्यक्तिहरूले सानोतिनो उद्यम गर्नेहरूले कुनै कम्पनीले कुनै संस्थाले सजिलै किसिमले तरलता पाउनु नपाउनुको अवस्थाले पनि समग्र अर्थतन्त्रलाई केही न केही हदसम्म प्रभाव पारिराखेको हुन्छ। यी तीन किसिमका तरलताको केन्द्रबिन्दु भनेको मौद्रिक तरलता नै हो, जसको आधारमा हामी अर्थतन्त्र अधिक तरलता छ न्यून तरलता छ भन्ने गर्दछौँ। अब यी तिनै किसिमको तरलताको व्यवस्थापन केन्द्रीय ब्याङ्कबाट सुरु हुन्छ। केन्द्रीय ब्याङ्कको फोकस भनेको मौद्रिक तरलतामै नै हुन्छ, मौद्रिक तरलताको राम्रो किसिमले व्यवस्थापन गरेर आवश्यक मात्रामा मौद्रिक तरलताको व्यवस्था गरेर समग्र अर्थतन्त्रलाई आवश्यक पर्ने तरलताको व्यवस्थापन गर्ने उद्देश्य केन्द्रीय ब्याङ्कले अर्थात् नेपाल राष्ट्र ब्याङ्कले राखेको हुन्छ। ब्याङ्क वित्तीय संस्थामा प्रयोग हुने शब्दावली वित्तीय तरलता सम्बन्धी जानकारी पछि अब चर्चा गरौँ व्यापार घाटाको। मुलुकमा व्यापार घाटा प्रत्येक वर्ष बढिरहेको छ। अधिकांश वस्तु तथा सेवाको उपयोगमा परनिर्भरता बढेको छ। आन्तरिक उत्पादनमा कमी आएको छ। रेमिट्यान्सको भर एवं नीतिगत अस्थिरताका कारण निर्यात प्रवर्धन हुन सकेको छैन। चालु आर्थिक वर्षको साउन महिनामा मात्रै 1,16 अर्ब रुपियाँ व्यापार घाटा भएको छ। निर्यातको तुलनामा 10 गुणा बढी आयात भएको भन्सार विभागको तथ्याङ्क छ। लगानीको अभाव, दक्ष जनशक्ति लगायतका कारणले नेपालको उत्पादकत्व क्षमता समेत दक्षिण एसियामा पाकिस्तानपछि सबैभन्दा कमजोर छ, जसका कारण नेपालको अर्थतन्त्र आयातमुखी भइरहेको छ। प्रत्येक वर्ष बढ्दै गएको व्यापार घाटाको कहाली लाग्दो तथ्याङ्कले अर्थतन्त्रलाई समेत नराम्ररी गिजुलिरहेको छ। भन्सार विभागको पछिल्लो तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पहिलो महिना साउनमा मात्रै व्यापार घाटा 1,16 अर्ब रुपियाँ नागेको छ। साउनमा 1,28 अर्ब रुपियाँको वस्तु तथा सेवा आयात गर्दा जम्मा 12 अर्ब रुपियाँको निर्यात भएको छ। स्वदेशमा उत्पादन हुने धान, मकै, गहुँ लगायत कृषिजन्य वस्तुमा समेत विदेशबाट आयात गर्नुपर्दा व्यापार घाटा उच्च गतिमा छ। गत वर्ष 14,40 अर्ब रुपियाँको व्यापार घाटा हुँदा आर्थिक वर्ष 2078-79 अहिलेसम्मकै उच्च 17,20 अर्ब रुपियाँको व्यापार घाटा भयो। व्यापार घाटा न्यूनीकरण योजना, व्यापार एकीकृत रणनीति, 16 पञ्चवर्षीय योजना एवं अन्य थुप्रै नीतिगत व्यवस्था भए पनि घाटा न्यूनीकरणका लागि व्यावहारिक परिणाम आउन सकेको छैन।
नेपालको भौगोलिक जटिलता एवं रेमिट्यान्सको आश्रयकै कारण व्यापार घाटा उच्च भएको अर्थविद एवं त्रिभुवन विश्वविद्यालय अर्थशास्त्र विभागका सहप्राध्यापक डाक्टर रेशम थापाले बताए। एउटा कुरा त भौगोलिक हिसाबले नै हाम्रो त्यति अन्तर्राष्ट्रिय व्यापारको लागि त्यति सजिलो ठाउँ छैन, होइन? अब हामीले बेच्ने भनेको नजिकको इन्डिया वा चाइना र बङ्गलादेश हो। त्यहाँ बेच्ने मात्रै हाम्रो भन्दा सस्तो लेबर उतै छ, उनीहरू नै सस्तो उत्पादन गर्छन्, होइन? दुई नम्बरमा हाम्रो जुन रेमिट्यान्स पैसा आउँछ त्यो रेमिट्यान्सले हामीलाई के बनाइदिएको छ भन्दाखेरि हाम्रो कस्ट अफ प्रोडक्सन महँगो बनाइदिएको छ कि। रेमिट्यान्स चाहिँ बाहिर आर्थिक गतिविधि गरेर पैसा मात्रै भित्र छिर्ने हो, हामीले कमाएको पैसा देशकै कमाएको पैसा भए यसले आर्थिक गतिविधि पनि गरेर अनि मात्रै कमाएको पैसा हुन्थ्यो। तिन नम्बरमा चाहिँ नीतिगत कारणले केही कुरा अब डब्लुटीको मेम्बर भइसकेपछि बोर्डरमा लौरो लाएर यो बेच यो नबेच भन्न त सकिन्न। नेपालले विश्व व्यापार संगठन डब्लुटीओ को सदस्य राष्ट्र भएर पनि अपेक्षित लाभ भने लिन सकेको छैन। अर्कोतर्फ स्वदेशमा उत्पादित वस्तुहरूको प्रतिस्पर्धी क्षमता निकै कमजोर भएकाले अन्तर्राष्ट्रिय बजार पाउन नसकेको विज्ञहरू बताउँछन्। नेपालको उत्पादन क्षमता पनि दक्षिण एसियामा पाकिस्तान पछि सबैभन्दा कमजोर छ। विश्व ब्याङ्कको पछिल्लो तथ्याङ्क अनुसार नेपालको उत्पादन क्षमता 3.3 को हाराहारीमा छ, जबकि भारतमा 7.5 र मालदिप्समा 6 को हाराहारीमा छ। नेपालमा आगामी वर्ष 2025 औद्योगिक क्षमता थप घट्ने विश्व ब्याङ्कको प्रक्षेपण छ। उत्पादन क्षमतामा निरन्तरको गिरावट सँगै अधिकांश वस्तुमा परनिर्भरता बढिरहेको छ। मुलुकमा रेमिट्यान्सको भर पर्दा युवा शक्ति बाहिरिएको र यसले उत्पादनमा प्रत्यक्ष असर गरेको योजना आयोगका सदस्य डाक्टर प्रकाश श्रेष्ठले बताए। यद्यपि रेमिट्यान्सले नै मुलुकको चालू खातालाई सन्तुलनमा राखेकाले आत्तिनु पर्ने अवस्था भने नभएको श्रेष्ठको तर्क छ। हाम्रो उत्पादन क्षमता कम हुँदै गएको, एकातर्फ श्रम शक्ति पनि बाहिर गइरहेको स्थिति, जसले गर्दा उत्पादनको लागि श्रम अभाव भएका घटनाहरू पनि छन्। तर समग्रमा हाम्रो चालू खाता फेरि गएको आर्थिक वर्ष बचतमा रहेको छ। हामीले चालू खातामा विप्रेषण प्रवाह राम्रो रहेकोले चालू खाता बचतमा रहन गएको छ। खुला बजार अर्थतन्त्र खास गरी उधार नीतिमा व्यापार घाटाको एउटा मात्रै तथ्याङ्कलाई विश्लेषण गर्न नमिल्ने अर्थविदहरू बताउँछन्। रेमिट्यान्सले व्यापार घाटाको भर्थेक गरेसँगै नागरिकको क्रय शक्तिलाई बलियो बनाएको र उपभोग्य क्षमताको दृष्टिकोणले पनि विश्लेषण गर्नुपर्ने डाक्टर श्रेष्ठले बताए। आयात हुने भनेको हामीले उपभोग गर्ने क्षमता नभइकन आयात त भएको छैन, हाम्रो उपभोग गर्ने क्षमता पनि वृद्धि भएको छ। उपभोग गर्ने क्षमता कसरी वृद्धि भयो भन्दा विप्रेषण अप्रवाहले गर्दा वृद्धि भयो, त्यो त्यसको परिणामले गर्दा व्यापार घाटा बढेको हो। तर व्यापार घाटा हामी समग्र बाह्य क्षेत्र हेर्दाखेरि व्यापार घाटा एउटा सूचक हो जसलाई हेर्नुपर्छ, तर त्यो मात्रै आफै पर्याप्त सूचक होइन। हामी चालू खातालाई हेर्नुपर्छ, साधारण स्थितिलाई हेर्नुपर्छ, समग्र विदेशी विनिमय सञ्चितलाई हेर्नुपर्छ। त्यो हेर्दाखेरि फेरि हाम्रो बाह्य क्षेत्र त्यस्तो अप्ठ्यारोमा परेको दबावमा परेको फेरि होइन, कुनै समयमा पर्छ तर त्यस्तो लामो समय परेर नेपालमा महँगा मेसिनरी सामान, सवारी साधन, इन्धन लगायतको आयातमा ठूलो धनराशि बाहिरिने गरेको छ। बदलामा हस्तकलाका सामान, धागो, वनस्पति घिउ, पछिल्लो समय सिमेन्ट, आइटी सेवा र बर्खायाममा विद्युत पनि निर्यात भइरहेको छ। खास गरी संस्थागत सुधार, नीतिगत स्थिरता र ठोस रणनीतिका साथ निर्यात योग्य वस्तुहरूको प्रवर्धन गरी व्यापार घाटा न्यूनीकरण गर्नुपर्ने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका पूर्व सहसचिव रवि सैजीको सुझाव छ। के गर्नु पर्यो भने हाम्रो इन्टरनल कोअर्डिनेसन छ नि विभिन्न प्राइभेट सेक्टरसँग अनि स्पेसली गभर्मेन्ट इन्स्टिट्युसनहरूको बिचको जुन एउटा कोअर्डिनेसन छ त्यो कोअर्डिनेसनलाई स्ट्रङली लानु पर्यो कि हामीले मध्यनजर चाहिँ हाम्रो व्यापार घाटाले कसरी कम गर्ने भन्ने कुरा होइन। सेकेन्ड पार्ट के त भने अब यो हाम्रो ट्रेड लजिस्टिक कस्ट एकदम हाई छ नि कम्पेरिटिभली। हामीले खालि अब ल्यान्ड लकनेसलाई हामी दोष दिन्छौँ तर हाम्रो भित्र मुलुकको अर्थतन्त्र अस्थिर हुनुमा व्यापार घाटा पनि मुख्य कारण रहेको जानकारहरू बताउँछन्। कुनै पनि मुलुकको अर्थतन्त्र राम्रो हुन त्यो देशको आमदानीको स्रोत पनि बलियो हुनुपर्दछ। मुलुकलाई उपभोग गर्नुपर्ने भन्दा बढी आमदानी हुन सक्यो भने मात्रै अर्थतन्त्रले गति लिन सक्छ। यसका लागि रेमिट्यान्समा आश्रित हुनुभन्दा पनि उत्पादन बढाएर वस्तु तथा सेवाको बिक्री गर्ने प्रतिस्पर्धी क्षमता विस्तार गर्नुपर्नेमा सरकारवालाले जोड दिएका छन्। तपाईँ कार्यक्रम एनएमबी वित्तीय साक्षरता सुन्दै हुनुहुन्छ। कार्यक्रममा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी साताभरका महत्त्वपूर्ण आर्थिक प्रसङ्ग र नेपालमा कृषि क्षेत्रमा वित्तीय पहुँच बारे कृषि विज्ञ कृष्ण पौडेलसँग गरिएको कुराकानी लिएर आउनेछौ। सुन्दै गर्नुहोला रेडियो कान्तिपुर
रेडियो राष्ट्रको रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा कार्यक्रम वित्तीय साक्षरता सुन्दै हुनुहुन्छ। ब्रेकपछि कार्यक्रममा यहाँलाई स्वागत छ। कार्यक्रममा अब हामी साताका महत्त्वपूर्ण आर्थिक प्रसंग प्रस्तुत गर्दैछौँ। गत आर्थिक वर्षमा करिब 15 करोडको खुदो बङ्गलादेशमा निर्यात भएको छ। नेपाल पारवहन तथा गोदाम व्यवस्थापन कम्पनी लिमिटेड काकड भिट्टाका प्रमुख सुभाष पाण्डेका अनुसार गत आर्थिक वर्षमा करिब 10,000 टन खुदो बङ्गलादेश निर्यात भएको हो। चालु आर्थिक वर्षको भदौ दोस्रो सातासम्म पनि 5,32,00,000 3,500 टन खुदो बङ्गलादेश निर्यात भएको छ। स्वदेशी लगानी जस्तै नेपाल भित्रिएको प्रत्यक्ष वैदेशिक लगानी एफडीआई पनि उद्योग क्षेत्रमा घट्दै गएको र सेवा क्षेत्रमा बढ्न थालेको सरकारी प्रतिवेदनले देखाएको छ। नेपाल राष्ट्र ब्याङ्कको प्रत्यक्ष वैदेशिक लगानी सम्बन्धी सर्वेक्षण प्रतिवेदन 2079-80 कुल एफडीआई मध्ये उद्योग क्षेत्रमा रहेको हिस्सा घटेको र सेवा क्षेत्रको बढेको देखाएको हो। तर कृषि क्षेत्रमा विदेशी लगानीको हिस्सामा भने परिवर्तन भएको छैन। अघिल्लो आर्थिक वर्षमा कुल एफडीआईको 0.1% हिस्सा कृषि क्षेत्रमा लगानी भएकोमा आर्थिक वर्ष 79-80 हिस्सा उही छ। सरकारले स्टार्टअप उद्यम कर्जाका लागि परियोजना प्रस्ताव मागेकोमा अहिलेसम्म 77 प्रस्ताव परेका छन्। औद्योगिक व्यवसाय विकास प्रतिष्ठानले गत साता सूचना जारी गर्दै स्टार्टअप उद्यम कर्जाका लागि परियोजना प्रस्ताव पेश गर्न आह्वान गरेको थियो। अहिलेसम्म 77 प्रस्ताव परेको प्रतिष्ठानका कार्यकारी निर्देशक उमेश कुमार गुप्ताले जानकारी दिनुभयो। छानिएका स्टार्टअपले 3% ब्याजदरमा न्यूनतम 5,00,000 रुपियाँदेखि अधिकतम 25,00,000 रुपियाँसम्म ऋण पाउनेछन्। कोरोना बीमाको बाँकी दावी भुक्तानीबारे सरकारसँग कुरा भइरहेको नेपाल बीमा प्राधिकरणका अध्यक्ष सूर्यप्रसाद सिलवालले बताउनु भएको छ। सरकारले पैसा नदिएको भन्दै बीमा कम्पनीहरूले कोरोना बीमाको दावी भुक्तानी दिएका छैनन्। अहिले पनि 1,00,000 भन्दा बढी बीमितको 10.5 खर्ब रुपियाँ कम्पनीहरूले भुक्तानी दिन बाँकी छ। कृषि प्रणालीको विकास गर्न भन्दै सरकारले चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा घोषणा गर्यो कृषिमा लगानी दशक। त्यसैलाई निरन्तरता दिँदै बजेटमा पनि कार्यक्रम राखियो 2081-देखि 2091-को अवधिलाई कृषिमा लगानी दशक। कृषि क्षेत्रको विकास होस् या यसमा लगानी बढाउने मनसायले नै किन नहोस्, सरकारले वर्षेनी यस क्षेत्रमा केही न केही नयाँ कार्यक्रम ल्याउने गरेको छ। सुन्दा राम्रा लाग्ने कार्यक्रम कार्यान्वयनमा भने असफल प्राय बन्ने गरेका छन्। सरकारले अनुदानदेखि बीमा प्रोत्साहनसम्मका कार्यक्रम ल्याए पनि वास्तविक किसानसम्म नपुग्दा कृषि क्षेत्र व्यवसायीकरणको बाटोमा हिँड्न सकेको छैन। किसान पनि उत्साहित छैनन्। यसैको परिणाम हुन सक्छ वर्षेनी जमिन बाँझो रहने क्रम बढ्दो छ र कुनै समय कृषिबाटै जीविका चलाइरहेकाहरूले पनि उत्पादनमा ध्यान नदिएर किनेर नै खानुपर्ने क्रम पनि बढेकै छ। कृषि मन्त्रालयको तथ्याङ्कमा मुलुकभर 41,21,000 हेक्टर खेती योग्य जमिन छ। त्यसमध्ये 30,91,000 हेक्टरमा खेती हुन्छ र 10,30,000 हेक्टर जमिन बाँझो पल्टिरहेको छ, जबकि गएको एक वर्षमा 90 अर्ब 71 करोड रुपियाँको प्रमुख कृषि बाली आयात भएको छ। अब भने हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। मुलुक कृषि प्रधान मुलुक भए पनि खाद्य बालीमा अपेक्षित लाभ पाउन सकेको अवस्था छैन। अहिले पनि वार्षिक 3 खर्ब रुपियाँ हाराहारीमा खाद्यान्न आयात हुने गरेको छ। अर्कोतर्फ नेपालको खेतबारी बाँझो नै छ। कृषि क्षेत्रमा अपेक्षित लगानी छैन। कृषिको आधुनिकीकरण यान्त्रिकरण खास गरी उत्पादनदेखि बजारीकरणसम्मै समस्या रहेको भनेर विज्ञ एवं सरकारवालाले बताउने गरेका छन्। वित्तीय क्षेत्रमा आम किसानलाई कसरी जोड्न सकिन्छ भनेर आज हामीले कृषि विज्ञ कृष्ण पौडेलसँग कुराकानी गरेका छौँ। हाम्रो बहुसंख्यक किसान भएको कारणले हामीले कृषि प्रधान बनाया हो। अर्को कुरा, हाम्रो खानेकुराको बन्दोबस्त गर्ने अर्थतन्त्रको आधार पनि कृषि भएको हुनाले प्रधान बनाया हो। तर मूल कुरा के हो भने, जो किसान हुन् त्यो किसानको तहमा काम गर्नुपर्ने फाइनेन्सियल इन्स्टिट्युसन भन्छ अङ्ग्रेजीमा, होइन, यो चाहिँ वित्तीय संस्थाहरू, वास्तवमा हामी त्यो हिसाबले विकेन्द्रीकृत गर्नै सकेनौँ। हाम्रो सङ्घीयता त्यही विकेन्द्रीकरण गर्ने प्रक्रियालाई स्ट्रेन्थेन गर्न बनाउ, त्यसलाई बलियो बनाउन भनेर ल्याएको। तर अहिलेसम्म पनि यस्तो वित्तीय संस्थाहरूको
विकेन्द्रीकरण गर्ने उनीहरूलाई तल पठाउने होइन अब गाउँपालिकाको तहमा वार्डको तहमा पठाउने एउटा त्यो बनाएनौ। अर्को दुर्भाग्यपूर्ण कुरा के भयो भने सिद्धान्त त सहकारीहरू होइन अब यो लघुवित्तहरू होइन अब गाउँका सहकारी समूहहरू यी सबैले चाहिँ एक आपसमा आदान प्रदान गर्ने वास्तवमा वित्तीय साझेदारी गर्ने गर्ज टार्ने प्रक्रियामा सघाउनु पर्ने। अब हाम्रो त अझै दुर्भाग्य भयो 32,000 भन्दा बढी सहकारीहरू छन् तर कृषिमा हेर्नुभयो भने नामका हिसाबले कहीँ जोडिएको शब्दका हिसाबले 3-4 हजार होलान्। ब्याङ्क वित्तीय संस्थामा कृषकहरूको सहज पहुँच पुर्याउनका लागि चाहिँ के गर्नु पर्ला? आम नागरिकलाई ब्याङ्क वित्तीय संस्थाको पहुँचमा पुर्याउन वित्तीय साक्षरता कमी भएर हो कि के हो? दुइटै कुरा हो भन्ने लाग्छ। एउटा त हो हाम्रो प्रशासनिक प्रक्रियाहरू पनि धेरै नै झन्झटिलो छ। किसानको तहमा त्यो सबै कागज पत्र पुर्याउनदेखि लिएर त्यो सबै बनाउनलाई पनि उसलाई समस्या परेको छ। एक यहाँले वित्तीय साक्षरताको कुरा गर्नुभयो। अब यो साक्षरता बढाउन त के हो भने त्यसको अस्तित्व चाहियो नि त गाउँमा। यदि मान्नुहोस् कुनै गाउँमा चाहिँ ब्याङ्क जाने हो भने त किसानले बिस्तारै सिक्थ्यो नि त ए यो ब्याङ्क त हाम्रो लागि चाहिँ ऋण प्रवाह गर्ने संस्था रहेछ, यो सहकारीहरूले ठिक ढङ्गले काम गरिदिया भए पनि उनीहरूले ए यसबाट मद्दत पाइन्छ भन्थे। त्यसो भन्दा मैले यो साक्षरतालाई कसरी हेर्छु भने एकदम स्वाभाविक प्रश्न हो। यो साक्षर बनाउने अभियानहरू पनि चलाउनु पर्यो, सँगसँगै ती संस्थाहरू पनि पुग्न पर्यो ताकि उनीहरूले त्यो सेवा लिन सकुन्। त्यो हिसाबले भन्दा मैले अलि जोड गरौँ भन्ने के लाग्छ भने नि हामी चाहिँ अहिले अब सहकारी अलि धेरै बेसीदिएको भएको छ। कृषकसँग जोडिने योजनाहरू ब्याङ्क वित्तीय संस्थाले ल्याउन सकेका छैनन् अथवा कृषकहरू चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूमा चाहिँ सहज रूपमा पुग्न सकिरहेका छैनन्? होइन, यसलाई दुवै हिसाबले हेर्नुपर्छ। किनभने तपाईँ चाहिँ बिहान 4 बजे उठेर दिनभरि खेतमा काम गर्ने किसानलाई तिमी चाहिँ सहर सहर जाऊ ब्याङ्कहरू खोजौ जाऊ भन्यौ, त्यही भनेका कारणले त हामीले झोले किसान बनायौँ, झोला बोकेर सहरतिर आउने किसान बनायौँ। त्यसो हुँदाखेरि त्यतिले मात्रै हुँदैन, वित्तीय संस्थाहरू पनि आफूलाई विकेन्द्रीकरण गरेर चाहिँ स्थानीय तहमा सेवा पुर्याउन जानुपर्छ। सबै यहाँले भने जस्तो स्थानीय तहमा पुग्न सक्यो भनेदेखि किसानहरूको चासो बढाउन यहाँले भने जस्तो सचेतनाका कार्यक्रमहरू गर्नुपर्छ। हाम्रो चाहिँ वित्तीय जुन प्रशासन छ त्यसलाई चाहिँ सुधार गरेर किसानलाई सहज बनाउनु पर्छ। यो दुईटा कुरा सँगसँगै गर्नुपर्छ भन्ने लाग्छ मलाई। नेपालको खेती प्रणालीको विकासका लागि अथवा यो बाँझो जमिनलाई सदुपयोग गर्नका लागि खास चुनौती के छ यो सदुपयोग गर्ने? मैले बार बार के कुरा उठाएको भने यो बाँझो जमिन रहने कुरालाई सम्बोधन गर्न, किनभने बाँझो जमिन धेरै कारणले बाँझो जमिन भएको छ होइन। त्यो खालि किसानले खेती गरेनन् भनेर मात्रै हामी टुङ्ग्याउन सक्दैनौँ। सिङ्गो नेपालको राजनीतिक सामाजिक आर्थिक होइन विश्वव्यापीकरणको प्रभाव बजारको प्रभाव यो सबैले त्यो समस्याहरू आइरहेको छ होइन। सबै मान्छेहरू खेतीपातीबाट गुजारा नचार बाहिर जाँदैछ। त्यसो भन्दा मैले के भन्छु भने हामीले चाहिँ सबैभन्दा गर्नुपर्ने भने बाँझो जमिनको व्यवस्थापन गर्ने मुख्य जिम्मेवारी चाहिँ स्थानीय सरकारलाई दिनुपर्छ। अब हामी संविधान त स्थानीय सरकारलाई दिएका छौँ तर व्यावहारिक हिसाबले कार्यकारी हिसाबले अहिले कार्यान्वयनमा लैजाने हिसाबले चाहिँ स्थानीय सरकारहरूलाई अझै के कुरा भयो भने उनीहरूले चाहिँ बाँझो जमिनहरू उपयोग गर्न सक्छ भन्ने दृष्टिकोणसहित बाँझो जमिन व्यवस्थापन गर्ने जिम्मेवारी स्थानीय सरकारहरूलाई दिनुपर्छ। एक दोस्रो कुरा के छ भनेदेखि हामी समयक्रममै यो कुरा फेरिँदै जाने हो। जस्तो अहिले यहाँले भन्नुभयो आज भन्नुभयो भने बाँझो जमिनहरू यति धेरै बढ्यो कि 1/3 भन्दा बढी हाम्रो जमिन कृषि जमिन बाँझो भइसक्यो। त्यसो हुँदाखेरि यसमा राज्यको अब एक तगमा भन्यो भने उसको चाहिँ सहजीकरण चाहियो। उसले राज्य भनेको त के हो भने स्थानीय पनि राज्य हो नि त, हाम्रो सरकार हो। त्यसो हुँदाखेरि यो स्थानीय सरकारहरूले यसलाई सहजीकरण गर्ने दृष्टिकोण नबनाइकन हामी बाँझो जमिनको समस्या चाहिँ अहिले भर्खर समाधान गर्न सक्छौँ भन्ने लाग्दैन। यहाँले जुन भन्नुभयो अब पुँजीको अभाव छ, जनशक्तिको अभाव छ, यो कुरा त आखिर हामीले चाहिँ खेतीपातीलाई उन्नत बनाउने दृष्टिकोण नबनाइकन बाँझो जमिनलाई उपयोग गर्ने राज्यको हस्तक्षेपकारी दृष्टिकोण नभइकन त हामी बाँझो जमिन फर्काउन सक्दैनौँ। त्यसो भन्दा म फेरि पनि जोड दिएर के भन्छु भने यहाँले भनेको दुइटै कुरा वित्तीय सचेतनाको कुरा भन्नुहोस्, वित्तीय सेवाको कुरा भन्नुहोस्, बाँझो जमिनको उपयोगको कुरा भन्नुहोस्, यो चाहिँ हामीले यो खेतीपाती चाहिँ स्थानीय तहमा गर्ने काम भावनाले स्थानीय तहलाई नै यसको जिम्मेवारी
र अधिकार दिनुपर्छ भन्ने लाग्छ। कृषकलाई आफ्नो उत्पादनदेखि बजारीकरणसम्म श्रम मूल्यको सम्मान दिलाउनका लागि चाहिँ वित्तीय क्षेत्रले कस्तो भूमिका निर्वाह गर्न सक्छन्? होइन, उहाँहरू त के हो भने उहाँहरू एक हिसाबले भन्यो भने वित्तीय लगानी गरे बापत त्यसबाट खुद मुनाफा पाउने संस्थाहरू हो। त्यसो हुँदाखेरि उहाँहरूलाई त त्यो त एक खालको चाहिँ मौका हो नि। उहाँहरूले त के गर्नु पर्यो भनेदेखि त्यो क्षेत्रलाई बलियो बनाउने दृष्टिकोणहरू राख्नु पर्यो। खालि के भने अब सहरहरूमा पढ्ने ठुल्ठुला लगानीमा मात्रै गर्ने किसानलाई नहेर्ने हो भने त हाम्रो कृषि त साना किसानहरू त कहिले पनि टिक्न सक्दैनन्। त्यसो हुँदाखेरि किसान क्षेत्र भनेको त ठुलो क्षेत्र छ। अब अलिअलि त्यो 10% लगानी गर्ने नियमन बनाउने कुराहरू गर्यो, त्यो सकारात्मकै छ, त्यसलाई नकारात्मक भन्नुपर्ने छैन। तर त्यसको प्रभावकारी कार्यान्वयन भयो कि भएन भनेर पनि त हामीले जाँच्नु पर्यो एकातिर। अर्कोतिर हामी आम मान्छेहरूको हक अधिकारको कुरा, उनीहरूको जिम्मेवारीको कुरा, दायित्वको कुरालाई हामीले नियमन गर्नेदेखि लिएर सचेतना फैलाउने जिम्मेवारी त यो सरकारहरूलाई सबैको हो नि। जसले नाफा कमाउँछ उसले त जिम्मेवारीपूर्वक चाहिँ काम पनि त गर्नु पर्यो। उहाँ हुनुहुन्थ्यो कृषि विज्ञ कृष्ण पौडेल। कृषकलाई वित्तीय पहुँचमा कसरी पुर्याउन सकिन्छ भनेर हामीसँग कुरा गर्दै हवस् त, यिनै गतिविधिसँगै कार्यक्रम एनएमबी वित्तीय साक्षरता आजलाई यति नै। आशा छ आर्थिक साक्षरताले नै तपाईँको दैनिक जीवनसँगको सम्बन्ध अझ स्मार्ट बनाउनेछ। कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँलाई विशेष धन्यवाद। शुभ दिन।